प्रधानमन्त्री पुष्पकमल दाहालदेखि मन्त्री र सरकारका उच्च अधिकारीहरूले विद्युतीय सवारीमा सरकारको नीति परिवर्तन नहुने दोहोराइरहेका छन्। सभा सम्मेलनदेखि व्यवसायी सङ्घको भेटमा सरकारका अधिकारीहरूले सरकार विद्युतीय सवारी प्रवर्धनको पक्षमा रहेको बताइरहेका छन्। तर व्यवसायी भने सरकारको भनाइमा विश्वस्त देखिदिनन्। यति हल्ला नि फैलाइरहेको छ कि विद्युतीय गाडीको चाहिँ ड्युटी बढ्छ भने, तर त्योले गर्दाखेरि पनि मान्छेहरूलाई चाहिँ होइन ए अहिलेको भोलि के हुने हो थाहा छैन, त्यसले गर्दा अहिले चाहिँ अलिकता गाडीहरू चाहिँ ल्याइहालौँ भन्ने चाहिँ पक्कै पनि त्यो पनि एउटा रिजन चाहिँ छ अहिले चाहिँ। सरकारप्रति व्यवसायीको अविश्वासलाई भन्सार विभागको तथ्याङ्कले पुष्टि गर्छ। विभागका अनुसार साउनदेखि वैशाखसम्मको 10 महिनामा मात्र करिब 9,000 विद्युतीय कार, जीप र भ्यान आयात भएका छन्। यो गत वर्षको तुलनामा 186% बढी हो। गत वर्ष यो अवधिमा जम्मा 3,044 विद्युतीय सवारी आयात भएका थिए। त्यस्तै तीन पाङ्रे सवारीको आयात पनि 68% बढेको छ। बजेट पूर्व नै हतार हतार विद्युतीय सवारी ल्याएर व्यवसायीहरू सुरक्षित हुन खोजेको देखिएको छ। जुन नीति छ यसलाई सर्टेन पिरियडसँगसम्म चाहिँ यसलाई स्थिर राखिदिनु पऱ्यो, किनभने अहिले एकदम नेसेन्ट स्टेजमा छ र अहिले के छ भने यसमा चेन्ज गर्ने बित्तिकै भोलि फेरि यो इन्डस्ट्री फेरि कोलाप्स हुन्छ। फेरि त्यसले गर्दाखेरि विद्युतीय गाडीको सेल्स जुन पहिला पनि ड्युटी अलिकति बढाउने बित्तिकै यो चाहिँ इन्डस्ट्री सर्टसुट घटेको थियो विद्युतीय गाडीको, त्यो फेरि नै हुन्छ। दुइटै केसमा चाहिँ के गर्ने हो राज्य स्पष्ट हुनु पऱ्यो। एक वर्ष चाहिँ घटाउने, अर्को वर्ष फेरि होइन भनेर बढाउने, फेरि अर्को वर्ष घटाउने, यस्तो ढुलफुलले नीति चाहिँ गर्नु भएन। सरकारले बजेटै पछि विद्युतीय सवारीको करको दर हेरफेर गर्दै आएको छ। चालु आर्थिक वर्षमा सर्वसाधारणले प्रयोग गर्ने सार्वजनिक सवारीदेखि मध्यमवर्गीय उपभोक्ताले खरिद गर्ने 50 किलोवाटसम्मका सवारीमा 10% भन्सार लगाइएको छ। त्यस्तै 50 किलोवाटमाथिका र 100 किलोवाटभन्दा कम क्षमताका सवारी साधनमा थप 5% अन्तशुल्क र 10% भन्सार दर तोकिएको छ। पूर्व मन्त्रीहरू युवराज खतिवडा र जनार्दन शर्माले विद्युतीय सवारीमा कर छुट दिनुको साटो भन्सारको लक्ष्य भेटाउने नाममा कर वृद्धि गरेका थिए। सन् 2030सम्म निजी सवारी साधनमध्ये 90% र सार्वजनिकमध्ये 60% विद्युतीय सवारी साधन पुर्याउने सरकारको लक्ष्य छ। थुप्रैले भनेका छन् कि यो चाहिँ यो राजस्व घटाएको छ भन्ने कुराहरू यतातिर्फ नगइकन चाहिँ यो केही वर्ष 5 वर्ष जति 2030 सालसम्म चाहिँ के हो यसलाई हामीले चाहिँ यो यातायात इभी भेहिकललाई चाहिँ हामीले जुन अहिले सहुलियत दिएका छौँ त्यही हिसाबमा सहुलियत दियो भने 2030 सालमा 90% भनेका छौँ नि हामी त्यो एचिभ गर्न सक्छौँ। सरकारले विद्युतीय सवारी साधनमा लचिलो नीति अवलम्बन गर्नुको उद्देश्य पेट्रोलियम पदार्थको आयात कम गर्नु, विदेशी मुद्राको सञ्चिति बढाउनु, विद्युतको उपभोग वृद्धि गर्नु र वातावरण प्रदूषण कम गर्नु हो। तर विद्युतीय सवारीको प्रयोग बढ्दा र राजस्वको वर्तमान दर नै कायम हुने हो भने आगामी वर्ष सरकारको आम्दानी घट्ने आकलन छ। यसकारण सरकारले नीति परिवर्तन गर्ने हो कि भन्ने आशंका व्यवसायीमा छ। वैदेशिक सहायता तथा अनुदान र सरकारी स्रोत कमजोर रहेको अवस्थामा सरकार विद्युतीय सवारीको प्रवर्धनमा कति उदार होला? कान्तिपुर समाचारका लागि क्यामेरामा सूरज खड्काका साथ सुमन पन्थ, काठमाडौँ।